चलचित्र रिलिज हुनुभन्दा अगाडि जुन किसिमको हाइप थियो नि, त्यो हाइपलाई हेर्ने भने त यो चलचित्रले बक्स अफिस त आगो बाल्नु पर्ने हो नि त, होइन? रिलिजको पहिलो दिनमा 1.5-2 करोड कमाउनु पर्ने हो, होइन? त्यस्तो किन हुन सकेन त? आखिर के कारणले चलचित्र अलिकति पछाडि पर्यो त? फिल्मको मेकअप आर्टिस्टलाई त होइन 21 तोपको सलामी हाल्नु पर्छ क्या? नेपाली चलचित्र क्षेत्रमा सबैभन्दा महँगो फिल्म है 14 करोडको फिल्म सम्बाला आजदेखि देशव्यापी रूपमा लागिसकेको छ। चलचित्रले आज नेपाली चलचित्र क्षेत्र नै हल्लाउने सम्भावना पनि प्रबल मात्रामा देखिएको छ। आज आँधी तुफान पक्कै पनि आउँछ होला। यसको असर पल्सा अनि पूजा शर्माको फिल्म रावणलाई पनि पर्ने देखिएको छ। पल्सा अनि पूजा शर्माको फिल्म रावणले बक्स अफिसमा पहिलो हप्ता पार गरेर आज दोस्रो हप्तामा पाइला टेकेको छ। यानि 7 दिन पुरा गरेर आज 8 दिनमा पाइला टेकेको छ। आज 8 दिनसम्म आइपुग्दा यो चलचित्रले बक्स अफिसमा कति कमाउन सफल भयो, चलचित्रमाथि दर्शकहरूको क्रेज कस्तो छ, विशेष गरी हिजोसम्म त चलचित्रले ठिकठाकै कमाई गरिरहेको थियो, आजबाट चाहिँ अलिकति आथुआथु हामे हामे हुने अवस्था देख्न सकिन्छ। के कस्तो होला त, यसै विषयमा हामीले खुलेर चर्चा गर्नेछौँ। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनु होला। भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ। धेरै धेरै धन्यवाद सर। अब सबैभन्दा पहिला हामी फिल्म रावणकै चर्चा गरौँ न सर। ओके, फिल्म रावणको बक्स अफिस कलेक्सन के कस्तो छ यसो भनिदिनुहोस् न। चलचित्र रामायणको बक्स अफिस कलेक्सनको चर्चा गर्दाखेरि सर, आजको दिनसम्म आइपुग्दा चलचित्र रामायण 8 दिनमा प्रवेश गर्यो, यानि कि पहिलो हप्ता पार गरेर सक्सेसफुली रनिङ सेकेन्ड विकमा प्रवेश गरिसकेको छ। र विशेष गरी हिजोको दिनमा कति कलेक्सन गरेको थियो यो फिल्मले भन्ने विषयमा चर्चा गरौँ। हिजोको दिनमा लगभग यो फिल्मले 10-15 लाख एराउन्ड 10-15 लाखको कलेक्सन गरेको जानकारी प्राप्त हुन आएको छ सर। अनि चलचित्रको टोटल बक्स अफिस कलेक्सन कति भयो सर? टोटल बक्स अफिस कलेक्सन लगभग सर आजको दिनसम्म आइपुग्दाखेरि हिजोको सहित जोडेर चाहिँ लगभग तपाईँको 1.75-75 लाखको कलेक्सन गऱ्यो भन्ने जानकारी चाहिँ लगभग प्राप्त भएको छ सर। अनि रजतपट अङ्कलले त 1.25 करोड पहिलो हप्ताको कमाई भनेर उहाँले चाहिँ भन्नुभएको छ, होइन? के छ यसको बारेमा चाहिँ के छ सर यसो भनिदिनुहोस् न। यस्तो छ सर, अब कतिपय अनलाइन मिडियाहरूले अलिक बढी पनि भनिरहेका छन्, होइन? कतिपयले अलिक कम पनि भनिरहेका छन्। अब एक्ज्याक्ट त खासमा थाहा छैन कसैलाई पनि ठ्याक्कै त, किनभने यसको निर्माण टिमले जानकारी गराउनु भएको छैन अफिसियल्ली यति भयो भनेर। र विशेष यो काम भनेको प्रड्युसरको र चलचित्र विकास बोर्डको हो, खास कति कमायो भनेर जानकारी दिने, एक्युरेट डाटा दिने। तर हाम्रो यहाँभित्र अलिकति त्यो सिस्टम छैन, होइन? अब प्रत्येक हलमा कति चाहिँ टिकट सोल्ड भयो र त्यसलाई चाहिँ होइन टिकटको प्राइसले मल्टिप्लाई गरेर सबैको जोडिदिने भने त सफ्टवेयरमा एकैचोटि आइहाल्छ, तर त्यो सफ्टवेयरमा त्यसरी अपडेट गर्ने सिस्टम अब नेपालमा विकास होला पछि, होइन? तर अहिलेसम्म चाहिँ भएको छैन। त्यही भएर लगभग एउटा सो अनुसार अनि त्यसपछि अकुपेन्सी अनुसार चाहिँ अन्दाज लगाउने कुरा हो अहिलेसम्म चाहिँ। अनुमानित रूपमा भन्दा अब रजतपथ सरले पनि 1.25 करोड भन्नुभएको छ, हामीले पनि 1.75-75 लाख भनेका छौँ, होइन? भनेपछि यही अब 1.5 करोडभन्दा माथि लगभग यसकै वरिपरिमा चाहिँ घुमेको छ भन्ने कुरा लगभग प्रष्ट हुन्छ सर। अब कतिपय पल्सा पूजा शर्माको फ्यानहरूले होइन हाम्रो यो रामायण फिल्मले चाहिँ 2 करोड कमाइसक्यो, 3 करोड कमाइसक्यो, ब्लकबस्टर भइसक्यो पनि भनिरहेका हुन्छ कमेन्टहरूमा, तर त्यो सत्य होइन है। हाम्रो अनुमानमा 1.70-75 लाख रुपियाँ कमाएको यो फिल्मले हुनुपर्छ सर आजको दिनसम्म आइपुग्दाखेरि। चलचित्र रिलिज हुनुभन्दा अगाडि जुन किसिमको हाइप थियो नि, त्यो हाइपलाई हेर्ने भने त यो चलचित्रले बक्स अफिसमा त आगो बाल्न पर्ने हो नि त, होइन? रिलिजको पहिलो दिनमा 1.5-2 करोड कमाउनु पर्ने हो, होइन? त्यस्तो किन हुन सकेन त? आखिर के कारणले चलचित्र अलिकति पछाडि पर्यो त? यस्तो छ सर, अब यसको कारणहरू यसो निहाल्ने हो भने अब कमी कमजोरी पहिल्यैदेखि हामीले भनेकै कुरा हो, होइन? देखिएको कुरा हो। कस्तो हुन्छ भने फिल्म आउनुभन्दा अगाडि नै सस्पेन्स सबै खोलिदिने, यस्तो खास गर नहुने अब हाम्रो यता चाहिँ निर्माण टिमले, फिल्म बनाउने टिमले, होइन? टेलरमा सबै भए जतिको सस्पेन्स सबै टेलरमै खोलिदिनु भयो, होइन? डबल पार्ट रोल हुन्छ भन्ने कुरा, होइन? लास्टमा दुईवटा पार्टको चाहिँ फाइट हुन्छ भन्ने कुरा, सबै त्यो सस्पेन्स जति भए जतिको कहाँ खुल्यो, टेलरभित्रै खुल्यो, होइन? सस्पेन्स नामको केही चिज रहेन, क्लाइमेक्स भन्ने चिजै रहेन क्या। एक हिसाबले क्लाइमेक्स मान्छेलाई थाहा हुन्छ क्या, त्यहाँ अलरेडी फिल्म सुरु हुनुभन्दा अगाडि नै लगभग फिल्मको क्लाइमेक्स के हुनेवाला छ भन्ने कुरा अनुमान लगाउन सकिन्छ। त्यो अलिकति थोरै चाहिँ भएन, अलिकति त्यो बनाउने तरिका त्यहाँनिर पनि अलिकति खस्केको हो टिम चाहिँ। अनि त्यसपछि अर्को कुरा कति, अब जस्तै एउटा चाहिँ चर्चा आयो नि त, दारी नक्कली भयो भन्ने विषयमा चर्चा आइरहेको थियो, होइन? अब हो, यो कुरा एकदमै देखिएको कुरा हो, दारीको अहिले धेरै टोल भइरहेको छ, होइन? त्यो मेन्दीला जस्तै कालै छ क्या दारी क्या, अनि ट्याक्कै नक्कली, त्यो सर्लक्कै छुटेको के, अलिअलि नक्कली चाहिँ देखेको पनि हुन्थ्यो, होइन? सर्लक्कै छुटेको छ, अनि फिल्ममा फेरि त्यस्तो त्यति साह्रो नक्कली देखिएको छैन है फेरि फिल्मभित्र चाहिँ। तर
चलचित्र हेर्नुभन्दा अगाडि नै त्यो टिजर ट्रेलरमै त्यस्तो एकदमै नक्कली साह्रै देखिएपछि के भयो भने मान्छेहरू धेरै जसो चाहिँ हेर्नुभन्दा अगाडि नै यसको टिका टिप्पणी गरिरहेको छ, जति पनि विरोध गरिरहेको छ नि फिल्मको प्रायः जसोले चाहिँ, सबैले भन्दिनँ म, प्रायः जसोले चाहिँ चलचित्र नहेरिकन टिका टिप्पणी गर्नुभएको छ किनभने त्यहाँभित्रको कमजोरी पाटोहरू देखिएको छ, अनि पाइरेसी पनि भएको छ कतिपय कुराहरू, अब विक विक पोइन्टहरूलाई चाहिँ पाइरेसी गरेको चाहिँ भेटिएको छ, जस्तै चाहिँ अब जुन चाहिँ प्रियङ्का कार्कीको सबैभन्दा एकदम कमजोर डाइलग हामीले तुमसे प्यार नै किया कान्छा इश्क या इश्क भनेर चाहिँ भन्छ नि, यसलाई कहेन क्या चाहते हो भनेर चाहिँ होइन अब कमेडी गरिरहेछन् मान्छेहरूले होइन उडाइरहेछन् होइन, त्यसै गरी चाहिँ एउटा अब के अरे पूजा शर्माको डाइलग छ के त्यो ठ्याक्कै हिन्दीको एउटा डाइलेक्सन मिलाएको कि हिन्दी फिल्ममा नि एउटा चाहिँ यस्तै सोनाक्षी सिन्हाको डाइलेक्ट हुन्छ आर राजकुमारको, आर आर राजकुमारमा चाहिँ सोनाक्षी सिन्हाले के भन्छन् भने उसको पाने कि चाहिँ इच्छा है त मेरे राजकुमार से लड उसे जित और मैं तुमसे स्वागत मनाउँगी भनेर उसले भन्छ होइन, ठ्याक्कै त्यस्तै टाइपको डाइलग फेरि यता पूजा शर्माले पनि हानिदिन्छन् फेरि, अनि यदि मलाई पाउनु मन छ भने होइन राघवलाई जितेर देखाऊ होइन, राघवलाई जितिस् भने म आफै स्वागत मनाउन आउँछु भनेर यताउता हल्का डाइलग हानिदिन्छ, यस्तै टाइपको ठ्याक्कै शब्द सेम त छैन तर लगभग लगभग आशय यस्तै टाइपको डाइलग छ, यो डाइलग भयो विक डाइलग हो कि यो एकदमै कमजोर डाइलगहरू किनभने पहिले मान्छेलाई थाहा छ यस्तो डाइलगहरू होइन, हो यसरी विभिन्न चलचित्रभित्रको कमजोर कमजोर पाटो देखेको कुराहरू छ नि त्यसलाई चाहिँ ट्रोल गरिराखिएको छ अहिले फेसबुक टिकटकहरू इन्स्टाग्रामहरूमा चाहिँ, यो ट्रोलिङको असर चाहिँ फिल्मलाई परेको देखिएको छ, जसले गर्दा फिल्मको नकारात्मक कमेन्ट गर्ने व्यक्तिहरू धेरै भएका छन्, यस्तो फिल्म पनि कसले हेर्छ, यस्तो फिल्म पनि सुपरहिट हुने कुरो हुन्छ, यो फ्लप खान्छ, यो फ्लप खाइसक्यो भनेर विविध किसिमले टिका टिप्पणीहरू गरेको देखिन्छ मान्छेहरूले चाहिँ, हो यस्तो चाहिँ यो यसको शिकार चाहिँ खास यो फिल्म बन्यो कि, अब अलिक कमजोर पाटोहरू देखियो त्यो सुधार्नु पर्ने थियो खास निर्माण टिमले होइन, फिल्मको कमजोर पक्षहरूलाई लिएर चाहिँ टिका टिप्पणी गरेर चाहिँ फिल्मलाई एकदम खस्काउने प्रयास गरिएको चाहिँ मैले देखिरहेको छु एकदम, तर अब यो पूजा शर्माको अलिकति डाइलेक्ट डेलिभरी पनि अलिकति कमजोरै देखियो कि, पूजा शर्माको डाइलेक्ट डेलिभरी चाहिँ एकदम कमजोरै छ सर, किनभने उनको अभिनयमा सशक्तता नि देखिएको छैन, अब हुन त उनको चाहिँ अभिनय त्यति मान्छेले ध्यान त दिँदैनन्, मुख्य अभिनय त अब यता तपाईँको चाहिँ पहल शाहको होइन, जुन पहल शाहकै नै हो र अन्य भिलेनहरूको चाहिँ मुख्य अभिनय हो, तर पनि अब मेन सीताको रोलमा उनी भइसकेपछि अलिकति थोरै केही अलिकति बेस्ट पर्फर्मेन्स उनले दिनपर्ने हो, त्यसै गरी उनले चाहिँ एउटा पत्रकारिता गर्दाखेरि विभिन्न हुन्छ नि एसिड एट्याकको चाहिँ केसहरू गरिरहेको हुन्छ नि, त्यो एसिड एट्याक पनि कहाँबाट आएको के हो यसको विषय पनि केही चाहिँ खुलिएको छैन, यो ब्याकग्राउन्ड स्टोरीलाई पनि एउटा चाहिँ कनेक्ट गर्न सकेको भए अझै राम्रो हुन्थ्यो होला, साथै पल्साको डबल पार्ट कसरी भयो, सेम सेम अनुहारको व्यक्ति दुइटा कसरी हुन सफल भयो त कसरी सम्भव भयो, यसको बारेमा पनि केही स्टोरी राखिदिनु पर्ने कि, जस्तै पल्साको जुडुवा दाजुभाइ हुने होइन, सानोमै छुटेको हुने हुने एउटा चाहिँ कान्छा हुने एउटा चाहिँ राघव हुने, यस्तो टाइपको केही कहानी सायद पार्ट टूमा आउनु पनि सक्ला आफ्नो ठाउँमा छ, यो पनि एउटा केही जोड दिएको भए हुने, अनि थोरै अझै चाहिँ सुधार गर्नुपर्ने कुराहरू पहिल्यै टिजरको बेलामा नै धेरै कमेन्ट आइसकेपछि त्यो सुधार्नु पर्ने थियो, दारीको कुराहरू होइन डाइलग डेलिभरीको कुराहरूलाई अलिकति अझै सशक्त बनाएको भए सायद फिल्मले राम्रो गर्थ्यो कि, हुन त स्योर 100% भन्न त सकिन्न, त्यो पनि थियो, अनि अर्को कुरा यहाँनिर एकदमै बढी आलोचना भएको सर, यसको हिन्दी डाइलगहरूको पनि आलोचना भयो कि, नेपाली फिल्ममा हिन्दी डाइलग राख्नुपर्ने कारण के थियो, हुन त उहाँहरूले यसलाई हिन्दी डाइलग भन्नुहुन्न, यसलाई फारसी भन्नुहुन्छ उहाँहरूले, फारसी भनेको मुसलमान भाषा हो, इस्लामिक भाषा हो होइन, तर फारसी भाषा हाम्रो नेपाली भाषाभित्र त परेन नि वास्तवमा होइन, हुन त अब नेपालमा बस्ने मुसलमानहरूले बोल्नुहुन्छ होला, तर पनि बहुसङ्ख्यक नेपालीको भाषा त नेपाली नै त हो नि, हो कि भन्नुहोस् त, त्यसरी त जातै पिछेको भाषा अब धर्मै पिछेको भाषा बोलेर फिल्म बनायो भने त कहाँ चल्छ त नि, हो कि भन्नु त, कमसेकम एपियरेन्स जेसुकै होस्, त्यतातिरको कल्चरलाई देखाएको होस्, त्यतातिरको संस्कृतिलाई देखाएको होस्, त्यतातिरको चाहिँ रहनसहनलाई देखाएको होस्, तर भाषा त नेपाली हुनुपर्छ कि सर, फिल्ममा भाषै नेपाली भएन भने चाहिँ अलिकति त्यो चाहिँ आलोचनाको विषय बनिनै हाल्छ, र धेरैले यो फिल्मलाई चाहिँ यो फिल्म नेपाली नै होइन, यस्ता नेपाली नभएको फिल्म चाहिँ इन्डियातिर गएर चलायो भने चाहिँ यस्तो फिल्म भनेर चाहिँ कमेन्ट पनि गरेको देखिएको छ होइन, अब खास यो अलिकति कमजोर पाटो देखिएको है निर्माण टिमको है, यसरी चाहिँ खास हिन्दी भाषाको प्रयोग चाहिँ नगर्नुपर्ने कि, हामी इन्डियन भन्दा बलिउड भन्दा साउथ इन्डियन फिल्म इन्डस्ट्री भन्दा कम छैनौँ भनेर देखाउनको लागि भाषा नै तिनीहरूको प्रयोग गर्नुपर्छ भन्ने छैन कि, प्रविधिद्वारा देखाउने हो कि, कहानीद्वारा देखाउने हो कि, अभिनयद्वारा देखाउने हो नि त, हो कि नहुनु त, अभिनय कहानी प्रविधिद्वारा चाहिँ तिनीहरूको भन्दा बवाल हाम्रो कहानी, तिनीहरूको भन्दा बवाल हाम्रो सशक्त अभिनय, र तिनीहरूको भन्दा बवाल मर्मस्पर्शी आँखाबाट आँसु निकाल्ने खालको चाहिँ केही स्टोरी लाइनहरू भयो भने बल्ल पो साउथ इन्डियाको भन्दा पनि बवाल, बलिउडको भन्दा पनि बवाल भन्न मिल्छ,
तर ठ्याक्कै त्यताको डाइलग कपी गरेर त्यताको स्टाइलमा बनाउनु खोजेको चाहिँ अलिकति भएन नि त, त्यो त हो कि नहुनु त, त्यो अलिकति भाषाको प्रब्लम पनि यो फिल्ममा देखियो है, अलिकति त्यो पनि कमजोरी पक्ष चाहिँ मैले देखेको है एनालाइसिस गर्दाखेरि। हुन त अब के थियो एक्ज्याक्टली त अब दर्शकहरू नै भगवान् भन्नु पऱ्यो, दर्शकहरूलाई मन परेन चित्त बुझेन, तर पनि कमेन्टहरू दर्शकहरूको कमेन्टहरू हेर्दाखेरि धेरै दर्शकहरूले के भनेका छन् त भन्ने विषयलाई एउटा डाटा लिएर एनालाइसिस गर्दाखेरि चाहिँ यी कारणहरू चाहिँ देखेका थिए यो फिल्मको जति पहिला हाइप थियो नि त्यो अनुसार चाहिँ यसले कलेक्सन गर्न नसक्नुपर्छ। सही हो, सही हो, सही हो। विशेष गरी पल्साको फ्यानहरू पनि एकदमै यसमा चाहिँ अलिकति चाहिँ पल्सालाई साथ सपोर्ट दिइरहेछन् नदिएको होइन, तर सबै फ्यानले साथ सपोर्ट दिएका छन् भन्न मिल्दैन है। पल्साका फ्यानहरू धेरै छन्, सबैले फिल्म हेरिदिने भने त सायद यो फिल्म सुपर हिट हुन्थ्यो होला, हुन त देश विदेश हुनु होला फ्यान सायद होइन, त्यही भएर पनि हेर्ने मौका नमिलेको होला, तर पनि जस एउटा हिसाबले जस अहिलेको कलेक्सनलाई पनि एकदमै बेठिक भन्न त मिल्दैन। यसरी नै कलेक्सन गर्दै गएर अब अलिकति बढ्दै बढ्दै गयो भने चाहिँ फिल्मले आफ्नो लगानी उठाउला, नत्र भने त एकदमै गाह्रो हुने अवस्था चाहिँ देखिएको छ नि। तर जे भए पनि पल शाहको जुन त्यो अभिनय छ नि सर, एक्सनदेखि लिएर हर कुरामा पल शाहले पल शाहको तर्फबाट एकदम बेस्ट गरेछ नि। पल शाहलाई चाहिँ खोट लाउने ठाउँ नै छैन कि, पल शाहको दारीको खोट नै सर, त्यो पल शाहको होइन नि त, त्यो त बनाउने मान्छेको हो नि त होइन, यो दारी राख्ने बेकारमा किन राखेको होइन, यो फिल्मको मेकअप आर्टिस्टलाई त हो होइन एक्काइस तोपको सलामी हाल्नु पर्छ कि। यस्तो बबाल देखेछन् पल्सा यार, दारी नराखिकन यस्तो डेन्जर लुक छ उनको, एक्सन पनि त्यस्तो गरिरहेका छन् होइन, यति राम्रो पल्सालाई फेरि दारी हालेर दारी राखेर बनाइदिएको यार, भिगारी जै बनाइदिएन यार, त्यस्तो राम्रो होइन, होइन यता कता जोगी जै बनाइदिएको यार दारी हालेर होइन, होइन कता यस्तो मायामा पागल भएर चाहिँ जोगी जस्तो भएको भए चाहिँ त्यो दारी सुहाउँथ्यो होला, तर डन भएर अलिक दारी सुहाएन। यता त्यो यता त्यो तपाईँको एनिमल मुभीहरूमा रणबीर कपूर प्रायः नेपालमा डनहरूले दारी पाल्दैनन् कि त्यस्तै होइन, होइन यस्तो कि दारी पाले नि अब केजिएफहरूको छ नि त्यो रकी भाइहरूको यस्तो टाइपको दारी बनाउनु पऱ्यो, हेर्दै अलिकति त्यो पावरफुल देखिने होइन, नभए नपालेकै ठिक छ क्या, त्यो दारी किन पाल्ने हो र होइन, हो कि हुन त यत्तिकै बवाल देखियो त, अनि किन त दारी फोकटमा जबरजस्ती चाहिँ दारी नै नभएको गालामा ल दारी चिप्काएर गाना अलिकति भएन, यो चाहिँ एकदमै नराम्रो नेगेटिभ फुल नेगेटिभ चाहिँ कमेन्ट आएको पक्ष चाहिँ यही हो, यही कारणले गर्दा चाहिँ यस्तै यस्तै भयो। तर फिल्मको कन्टेन्टको हिसाबले हेर्ने हो भने फिल्म एकदमै राम्रो हो, नेपालमा बनेको चलचित्रको अहिलेसम्मको हिसाबले हेर्ने हो भने पनि यतिको फिल्म लगभग बनेको थिएन भन्न सकिन्छ, यो किसिमको थ्रिलिङ एक्सन फिल्म जस बन्नुमा चाहिँ हामी सबै नेपालीको गर्वको विषय हो र हेरेर साथ सपोर्ट चाहिँ दिनै पर्छ भन्ने चाहिँ मलाई पनि लाग्छ। हो सही हो, सही हो, सही। अनि के सर, अब हिजोसम्म त चलचित्र रावणले राम्रै कमाई गरिरहेको थियो होइन, हजुर हजुर, आजदेखि अब अर्को एउटा नयाँ चलचित्र सम्भाला सम्भाला 14 करोडको फिल्म हजुर होइन रिलिज भइसकेको छ, रिलिज अब यो चलचित्रसँग प्रतिस्पर्धा गरेर रावणले बक्स अफिसमा कमाउन सक्ला त सर, के छ यसको विषयमा यसो भनिदिनुहोस् न। यस्तो छ सर, अब सम्भाला चलचित्रसँग प्रतिस्पर्धा गर्नको लागि त अलिकति गाह्रै अवस्था देखिएको छ रामायणलाई, किनभने आज सम्भालाको जुन सोहरू हेर्नुभयो भने तपाईँले एकदमै राम्रो देख्न सक्नुहुन्छ, यता मल्टिप्लेक्सहरूमा एकदमै राम्रो छ है, विशेष गरी चाहिँ क्युएफएक्समा चाहिँ एकदमै राम्रो सो दिएको छ, 4-5 वटासम्म पनि सो दिएको छ होइन, र यो हिसाबले चाहिँ अब रामायणको धेरै सो घटी पनि सकेका छ देख्न सक्नुहुन्छ तपाईँले होइन। अब यो हिसाबले रामायणलाई दशा त लगाइसक्यो, पक्कै पनि लगाइसक्यो आजदेखि दशा, तर सम्भालाको लागि पनि केही अलिकति थोरै चाहिँ गाह्रो हुने अवस्था 2-3 पोइन्टहरू छ, जस्तै यो फिल्ममा चाहिँ एक हिसाबले भाषाको समस्या यो फिल्ममा पनि छ, यो सम्भाला फिल्ममा पनि यसमा हुन त हामीले तिब्बतन भाषा होला भनेर सोचेको छौँ, तर यो चाहिँ डोल्पातिरको भाषा हो भन्ने कुरा आएको छ होइन, डोल्पातिरको भाषा त्यहाँको चाहिँ एउटा लोकल भाषा रहेछ, तर नेपालभरिका दर्शकहरूले त्यो भाषा कसरी बुझ्छन् त नि होइन, सब टाइटल राखिदिनु भएछ उहाँहरूले एकदमै ठिक कुरा हो, ठिक छ त्यो त होइन, तर फिल्म हेर्दाखेरि सब टाइटल हेर्ने कि फिल्म हेर्ने भन्ने हुन्छ कि, त्यही समस्या भयो, त्यो शब्द मात्रै हेरेर बुझ्नुपर्ने हुन्छ, सिन हेरेर बुझ्नु पाए मजा हुन्छ नि त, किनभने यो फिल्मको त मेन आकर्षक केन्द्रबिन्दु भनेकै चाहिँ यो फिल्मको सिनेमाटोग्राफी हो, यो फिल्मको चाहिँ दमदार अभिनय हो, एपियरेन्स हो होइन, त्यो एउटा त्यो हुन्छ सल्लो त्यो बगेको जुन फिल्म छ नि त्यो हेर्न कति मजा आउँछ, त्यो हिमालतिरको कहानी होइन, त खास अब नेपाली निर्देशक भइसकेपछि नेपालमा फिल्म चलाउने भइसकेपछि कमसेकम थोरै अब खर्च त हुन्थ्यो होला होइन, अब खर्च त हुन्थ्यो, खर्च त उहाँले 14 करोड खर्च गर्नुभयो, 14 करोड खर्च गरिसक्नु भयो, अन्तर्राष्ट्रिय जगतमा चलाउनुको लागि त अब इङ्ग्लिस सब टाइटलले काम गर्छ, किनभने यो इन्टेलेक्चुअल चाहिँ एउटा चाहिँ माझमा चलाइएको हो, फिल्म फेस्टिभलमा चलाइएको हो, हलमा भन्दा पनि होइन, फेस्टिभलमा भनेको इन्टेलेक्चुअल मान्छेहरू आउँछन्, त्यसको कन्टेन्टलाई हेर्छन्, एक एक खिचाइको तरिकालाई हेर्छन्, इन्टरटेनमेन्ट उनीहरूले खोज्दैनन्, कमर्सियल हुँदैन, तर नेपालभित्र त मान्छेले कमर्सियल खोज्छ नि त कमसेकम, केही न केही एउटा कमसेकम सन्देश मिलोस्, केही रमाइलो होस्, केही होस् त खोज्छ नि त, योभन्दा अगाडि गाउँ आएको बाटो पनि त अन्तर्राष्ट्रिय फिल्म फेस्टिभलमा गएर एउटा अवार्ड पाएको फिल्म थियो होइन, तर त्यो फिल्म के थियो, नेपालीमा थियो नि त, हुन त राई समुदायको कहानी थियो उता चाहिँ तपाईँको भोजपुरतिरको, तर भाषा सबै नेपाली थियो नि त, राई भाषामा त्यो फिल्म बनाएको भए त प्रायःले कहाँ बुझ्थ्यो त नि, राईले मात्रै बुझ्थ्यो अरूले बुझ्थेन, अनि सबै दर्शकको लागि त फिल्म बनेन नि त त्यो, फेरि
त्यसरी त फिल्मले राम्रो कमाउन सक्दैन नि हो कि भन्नुहोस् त. त्यसै गरी डोल्पातिरको भाषा सबटाइटल राखेर बुझ्न त बुझिन्छ होइन, नबुझिने होइन, तर त्यो सबटाइटल हेर्न बढी कष्ट गर्नुपर्ने हुन्छ कि. कमसेकम यसमा डबिङमा अलिकति खर्च गरेर नेपाली भाषामा पनि यसलाई चाहिँ डबिङ गरिदिनु भएको भए चाहिँ अति राम्रो हुन्थ्यो जस्तो चाहिँ मलाई लाग्यो. सुनमा सुगन्ध हुन्थ्यो कि यो फिल्म यति राम्रो फिल्म छ. अब हामी पनि हेर्न जानेवाला छौँ, हेरिसकेका छैनौँ, हेर्न जानेवाला छौँ होइन. र यो फिल्म एकदमै हेर्न मलाई मन लागेको एउटै कुराले गर्दा मात्रै, यो नेपाली सबटाइटल छ भनेपछि मात्रै अलिकति मलाई चाहिँ हल्का फिक्का फितलो लागिरहेको छ कि अहिले. हुन त हेरेपछि थाहा होला कस्तो छ होइन, त्यो चाहिँ अलिकति धेरै दर्शकहरूलाई चाहिँ यो लाग्छ होला. त्यसले गर्दा फिल्मको कलेक्सनमा एकदमै ठुलो असर पुग्छ सर, यो सम्बाला फिल्मको कलेक्सनमा पनि. अनि अब के कति गरेर त आज सम्बालाले बक्स अफिस आजको दिनको यो सोको जुन डाटालाई हेर्दाखेरि यताउता हाइपलाई हेर्दाखेरि चाहिँ सर आजको दिनमा चाहिँ यो फिल्मले 20-25 लाखको कलेक्सन चाहिँ गर्नुपर्छ मजाले. योभन्दा माथि गर्छ, कम्तीमा 20-25 लाखको कलेक्सन आजको दिनमा गर्छ. अब आजको दिनमा फिल्म हेरेर आइसकेपछि अब कतिपय दर्शकहरूले के भन्छन् होइन, दर्शकहरूको रियाक्सन कस्तो आउँछ, वर्ड अफ माउथ कस्तो आउँछ, के सबटाइटल हेरेर पनि बवाल बुझिने फिल्म छ कि के छ होइन, अथवा सबटाइटल हेर्दा हेर्दा आँखै दुख्यो भन्ने टाइपको के कस्तो आउँछ अब उहाँहरूको रियाक्सन, त्यो अनुसार चाहिँ अब फिल्मको भोलिको कलेक्सन हुनेवाला छ. हामी पनि आज हेर्न जानेवाला छौँ र लगभग बेलुका अथवा भोलि बिहानसम्ममा चाहिँ हामी यसको रिभ्यू पनि लिएर आउनेछौँ. त्यही हो सर, सही. अन्तिममा के भन्न चाहनुहुन्छ? अन्तिममा म यही भन्न चाहन्छु, हाम्रो नेपाली चलचित्रलाई माया गरौँ, साथ दिउँ होइन. सम्बाला फिल्म एउटा अन्तर्राष्ट्रिय जगतमा चाहिँ अवार्ड पाउनु सफल हाम्रो नेपाली फिल्म, नेपालको शान मान गौरव, यो फिल्मलाई पनि हेरेर साथ सपोर्ट दिनुपर्छ. साथै रामायण फिल्म पनि एउटा एक्सन प्रधान चलचित्र होइन, र नयाँ गर्न खोजिएको न्यू कन्सेप्ट ल्याएको चलचित्र यसलाई पनि हेरेर हामीले साथ दिनुपर्छ भन्ने मलाई लाग्छ. केही कमजोरीको पाटो होला, कमजोरी हुन्छ, आफ्नो सन्तानमा कमजोरी भयो भन्दैमा सन्तानलाई नै त्याग दिन त कसैले गर्दैन नि त होइन. सन्तानमा कमजोरी भयो भने सन्तानलाई त्याग्ने कसैले पनि गर्दैन, आफ्नो मातापितामा कमजोरी भयो भने मातापितालाई त्याग्ने पनि कसैले गर्दैन होइन. आफ्नो भनेको आफ्नै हुन्छ, त्यही भएर आफ्नो फिल्मलाई हेरेर माया गरौँ, साथ दिउँ, सपोर्ट दिउँ, यही हो मेरो अन्तिम सन्देश. अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो लिएर आउँछौँ. त्यति दिनसम्मको लागि हेभ अ गुड टाइम, बाई.